Guys, as a Kathmandu ra janu paryo haina la ko 2 baje hola aba Kathmandu ra hideko kasto ra aaja ko chai hera hai vlog garna chai kati ko environment le sath dincha hai aaja ke bhairacha bhanne keri agi dio sa chai pani parra thiyo haina aba chai janu paryo bike ma tel chhan haina tal dira halnu paryo hai aaja chai video banai chai 13 din bhayo maile video upload nagare pani haina so aaja chai video upload pani garincha hai bhare room ma gaera Suppose in Malay Calaboy, Miral Ostis, got a fiddle and second and later, not talk as a log as a fiddle log as a navy. They get a go away, but they say you're being worried. Honey, Ostimir, your couples, a subway card in the Moody, put a cobbles and a toggle card at the A, the only cobbles also the A. Away, it is me, a put a cobbles, a pratona, we as it cobbles or sick miru. अनि यो साइड को चाहिँ अब माथि गएर चाहिँ काट्नु पर्यो हैन साइड साइडमा काट्ने हो साइड को मेरो चार चोटी पाँच चोटी काट्दा मात्र एता अगाडि ठिकठिक हुन्छ के अगाडिको अटोमेटिक कभर झर्छ हैन पछि कमायो भने हेयर ट्रान्सप्लान्ट गराउँला है अहिले चाहिँ यति होला अब बाकी बाइकमा ओके सो ऑल राइट अब हामी चाहिँ घरबाट हिडिसके हैन लगभग 6:30 जति भयो होला एक बजेतिर चाहिँ पुरा एक बजेसम्म चाहिँ पुरा बरसात भइराथ थियो है त्यही भएर हामी चाहिँ ब्यान ननिसिएको ब्यान सानो यसो खाना साना खाएर चट्ट लाएर काठमाडौँ जाँदैछु हाम्रो ठुल्दाईलाई पनि चट्ट लानु पर्यो त्यही भएर मान्छे प्लस दुईवटा कटर हालेको अलिकति धेरै हेभी नै लोड परेछ त्यहाँ बाइकमा तेरो पुरा एक लाइन मात्रै देखाउने नदेखाउने भइरहेछ नेपाल दोसो मात्रै चलेर पनि हुन्छ अब यहाँतिर तेल हाल्नु पर्दाखेरि चाहिँ लास्टै मङ्गोलियन चाहिँ लगभग एक लिटरको नै 200 रुपियाँ पर लिटरको है नेपाल दोमा गयो भने पम्पमा पुग्यो भने त्यस्तै 172 कति कति जति पर्न आउँछ 72-50 पैसा समथिङ पर्न आउँछ त्यही भएर चाहिँ यहाँ चाहिँ अझ यहाँ चाहिँ 10 रुपियाँ घटेर 200 रुपियाँ आइपुग्यो भन्छ क्या त्यही भएर यहाँ अहिले म पुरा जोगाएर होइन न्युट्रलमा लाँदा रिक्स हुन्छ त्यही भएर म गियर बढाएर त्यही जाँदैछु बिचबारतिर पानी त पर्ल कि नपर्ल लास्ट गर्मी त भयो मान्छेको ठाउँतिर खतरा पानी परेर यहाँ ठुलो बाढी पहिरो गयो भन्छ हाम्रो यहाँतिर यहाँ बर्सात केही पनि छैन पानी पर्दैन एक दुई दिन भयो अहिले यसो हल्का पानी परेको होइन टक्क त्यस मकै चाहिँ धमिरल खाएर ढलिसकेको थियो केही मात्र हल्का सास चाहिँ हालिदिएछ अझै पर्याप्त मात्रै पानी चाहिँ पुगेको छैन अनि खोलामा पानी निस्किने त चान्स चाहिँ अब खै साउनको आधी महिना गइसकेछ मूल फुट्ने कहिले अब कृषि प्रधान देश भन्छ होइन कृषि प्रधान देशमा के गर्नु विश्वको दोस्रो जलस्रोत धनी देश भने तापनि यहाँ पानी खाने अब गार गार भइसक्यो अब सबैजना मान्छे कृषकतिर के अरे कृषि पेसामा लागेर के गर्नु समयले बर्सात हुँदैन सरकारले त्यस्तै गाड मार्दै हुन्छ हरेक चिजमा अब खानापानी धौधो परे बेला अब कृषि कसले गर्छ अब गर्नेले गरेर उत्पादन गरेर बजार खोइ सबै खोलामा फाल्नु हुन्छ के गर्नु नेपालमा धेरै दुःख लाग्दो हुन थाल्यो हेर जिन्दगीमा पेट्रोल हाल्दा अलिकति पैसा बढ्छ होला तर ब्रेकसँग कहिले कम्प्रोमाइज गर्नु हुँदैन केटो ब्रेक हो जिन्दगी बजाउने ब्रेक राम्रो लागेन भने सकियो मान्छे चिल्यौँ अब अन रोड कुदाउने मान्छेलाई चाहिँ धेरै गाह्रो हुन्छ यस्तो बाटो ल्याउनलाई हामी कुदाउने मान्छेलाई त यो बानी भइसक्यो यस्तै बाटो हिँड्ने हेर बिचार कम त यहाँ छिरी भयो ल हेर उता चढ्नु परेन त्यो त उकालो हो नि त्यो पुल धस्या हो कि के हो यस्तो खोइ गएको उकालो लाग्यो नि खत्तम भयो पिच गऱ्यो पचपन्न मात्रै कटे बित्तिकै चिट गाडिदिनु हुन्छ त के हो अहिले त पुरा क्लास लिनुपर्छ त्यो पनि 500 चिट गाडेर क्लास लिनु जानुपर्ने
बजार दिएर आइपुग्यो. अहिले ट्राफिक चाहिँ अरे के हो यहाँ दिए त बाटो त छ्या सुँगुर गना हो के हो यस्तो. यहाँको अलिकति समितिले चाहिँ यहाँ उति गर्नुपर्ने हो. यो मन्दिर महादेव थान वरिपरि अलिकति धेरै दूषित भयो क्या. हर हर महादेव रक्षा गरुन्. दाजु यसको टायर अलिक सिधो गरिदिनुहोस् त भनेर यो पछाडि अस्ति यो तपाईँले यो टाइट गर्नुभएको थियो नि. यो उयो के अरे चेन एकपट्टि अलिकति तल सरेर रहेछ कि. यदि चेन काट्नु पर्छ भयो त्यो नि हेरिदिनु होइन. चेन काट्नुपर्छ पर्दैन हिँड्नु त पहिला. यो नि यति तलसम्म आइसकेछ कि चाहिँ टाइट भइसकेछ. उता त स्पेस छ नि यत्रो छ लगभग कति 2 mm भन्दा पनि बढी छ. अनि असल यसलाई ट्राफिकले समात्दैन क्या. यस्तो एक्जस्ट मोडिफाई गरिदियो अरे. ट्राफिकले समात्दैन क्या त्यो मान्छेले. ट्राफिकले समात्दैन क्या. त्यो भर्खर त्यो गएर R150 त त्यो त एक्जस्ट त मोडिफाई गरेर रहेछ नि त. के चेन काट्नु पर्यो नपर्ने हो तर त्यो त्यो मिल जस्तो यहाँ हेर्नु नि है. फेरि यहाँ चाहिँ त धेरै तलसम्म आइरहेछ कि. त्यही त्यही भएर भने नि मैले त टायर स्ट्रेट छ. टाइट गर्नुपर्छ. ओके हामी नेपालबाट 500 तेल हाले निस्के. अरे कस्तो चिसो हानेको छातीमा त. टी सर्ट मात्र लगाएको मास दुःख पाउँछु क्या मैले. बाइकले खिच्नु नसकि नि यसो. Thank you.
तिमीले रेनकोट लाउने हो? अरे पानी पऱ्यो यार, शिट। ओके अल राइट, हामी त म चाहिँ फाइनली यता हाम्रो ठुलाई गयो होइन, संस्कारले आएर पनि त्यहाँ उसले छोडेर म चाहिँ गएँ होइन, एउटा कडर बोकेर तलतिर कुदिहालेँ। म किन नबस्या भन्दाखेरि मेरो चाहिँ पुरा जुत्ता प्यान्ट सबै होइन हिरो हिरो लागेर उति भइदियो कि, त्यो के अरे फोहोर भइदियो कि। सो त्यही भएर चाहिँ म चाहिँ होइन त्यहाँ बसेन। त्यहाँ हजुरआमाले खाना खानको लागि के चिज गरिरहेको थिएँ, तर म अहिले भोलि बिहान आउँछु हजुरआमा भनेर चाहिँ म हिँडेँ है टोलदाको ससुरालीमा। अहिले म अब तलतिर गएर म कपाल काट्नुपर्ने छ, कपाल पनि चट्ट काटौँ होइन। ल यो कमल काट्ने सोले उतापट्टि भयो त कतिको ब्याग छ? ब्याग छ कमल काट्यो ओके सो अल राइट, म चाहिँ कपाल काटेर निस्केँ होइन, कपाल काटेको न्यु लुक्स म भरे या भोलितिर पोस्ट गर्छु, आज चाहिँ नगरौँ। होइन कपाल टक्क सुरबिना आइपुग्यो, अब रुममा जानु पऱ्यो, लास्ट थाकिरहेछ। फाइनली रुमतिर नै आइपुगेँ म।